देशको माहौल घन्टीमय भएको बेला हामीले पनि ल्याएको छौँ यो घन्टी चाहिँ नेपाली घन्टी हो। यो चाहिँ मन्दिरहरूमा राख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो राष्ट्रसभाको कार्यालयमा हजुरहरूले देख्नु भएको घन्टी भन्दा पनि अलिकति राम्रो खाली चाहिँ घन्टी भयो। हजुरहरूले देख्नु भएको चाहिँ नेपाली खाली चाहिँ होइन, राष्ट्रसभामा देख्नु भएको घन्टी चाहिँ अलिकति फरक खाली घन्टी हो। यो चाहिँ अलिकति राम्रो, त्योभन्दा पनि अलिकति राम्रो हजुरहरूले जस्तै क्वालिटी भयो। यो चाहिँ त्योभन्दा पनि अलिकति राम्रो सेमी नेपाली खाली घन्टी भयो। यसको आकार चाहिँ अलिकति गोलाकार खालको छ अर्को घन्टी भन्दा पनि, र यो चाहिँ अलिकति मोटाइमा पनि अलिकति बलियो हुन्छ अर्को नर्मल घन्टीहरूभन्दा, र अलिकति दीर्घकालीन पनि हुन्छ। सो यसको पनि फुल्ली नफुट्ने ग्यारेन्टी दिन सकिँदैन, तर अरू घन्टी नर्मल घन्टी भन्दा चाहिँ अलिकति इन्डियनहरू भन्दा चाहिँ अलिकति बलियो हुन्छ। र यसमा चाहिँ अलिकति यो यस्तो घुमाउरो खालको वाला देख्न सक्नुहुन्छ। यसमा अलिकति थोरै यता बुट्टा र यता पनि बुट्टा हुन्छ। यसमा हजुरले चाहिएको नाम चाहिँ लेखाउन सक्नुहुन्छ। यसको आवाज एकदम राम्रो हुन्छ, एकदम तिखो खाली हुन्छ, देख्न सुन्न सक्नुहुन्छ। यसको चाहिँ हामीसँग धेरैवटा साइजेसहरू चाहिँ एभाइलेबल छ, 1.5 किलोदेखि 25 किलोसम्म एभाइलेबल छ। यसलाई लिनको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।